जनता चुप लगाएर बसिहाल्छन्। हैन एउटा कुरा एउटा कुरा एउटा कुरा चक्रजी यहाँ सुन्नु नाइ चक्रजी एउटा कुरा म एउटा एउटा कुरा तपाईलाई भन्छु अनि एउटा कुरा चक्रजी सिर्फ नागरिकको आन्दोलनलाई मत्थर पार्नलाई गरेको हो कि मात्रै हो कि भन्ने पनि एउटा कारण देखिन सक्छ अनि यस्ता राष्ट्रघातीहरूलाई नेपाली जनताले किन छोड्या छ यिनीहरूका त कठाला समातेर यिनीहरूलाई त डाँडा कटाउनु पर्छ यस्तै भिजिलान्तले गर्दा आज यो देश खतरामा छ गणतन्त्र यति कमजोर भइसक्यो कि तपाईँको यस्ता तपाईँको राष्ट्रघातीहरूलाई पनि कारवाही गर्न सक्दैन यो नक्सा मात्र पारित गरेर हुँदैन नत्र यो यस्तो अवस्था सिर्जना हुन सक्छ कि नक्सा उनीहरूको हाम्रो हातमा जमिन उनीहरूको हातमा विवाह गरेकी श्रीमतीको तपाईँको विवाह दर्ता आफ्नो हातमा दुलै अर्काको हातमा भइदियो भने यसले भोलि नकारात्मक असर पार्न सक्छ यो भोलिएको खेर छ भने फेरि सडक आन्दोलन हुन्छन् नेपालका नागरिकहरू सबैलाई तयार भएर बस्दिन भने म अनुरोध गर्दछु यो मिडियाबाट यो हतारिनको कारण भनेको एमसिसीबाट आउने चुनावी खर्च हो अरू केही होइन अब नसच्याएर यदि एमसिसी केपी शर्मा ओलीज्यूले पास गर्नुहुन्छ भने म यही मिडियाबाट भन्छु नेपालका नागरिकहरू अब सडकमा आउ सरकारको विरुद्धमा विकल्प खोज्ने बेला भयो यस्ता राष्ट्रघाती यदि काम गर्यो भने यो सरकार पतन हुन्छ पतनको बाटोमा जान्छ अहिले कोरोनाको कहरले गर्दाखेरि नागरिक सडकमा आउँदैन यतिखेर हो भनेर पारित गरेर देश बेच्न यदि लाग्नुहुन्छ प्रधानमन्त्रीज्यू भने यो देशको प्रधानमन्त्री होइन कि यो देशको राष्ट्रघाती यो देशको देश दुरै ठहरने हुन्छ यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीको लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानका संयोजक ज्ञानेन्द्र साई हुनुहुन्छ ज्ञानेन्द्रजी यहाँलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद पछिल्लो समय कसरी भारतले नेपालको भूमि मिचेर सडक बनायो त्यसको तपाईँहरू विरोध गर्नुभयो लकडाउनको बेलामा यति घरमा पनि पछाडि स्वरूप त्यसको आन्दोलनको स्वरूप परिवर्तन गरेर चाहिँ ब्ल्याकआउट पनि गर्नुभयो र हिजो मात्र मन्त्री परिषदको बैठकले नेपालको नयाँ नक्सा पारित गरेछ अब यो नक्सा वास्तवमै वास्तविक नक्सा हो कि मान्छेहरूलाई झुक्याउनको लागि हो कि रणभुन्दमा पार्नको लागि हो कि धेरै विश्लेषकहरूले चाहिँ नेपालको सरकारले नेपाल सरकारले अहिले जसरी मान्छेहरूको चाहिँ आक्रोश पोखिरहेका छन् सरकारप्रति त्यसलाई एउटा मत्थर पार्न अथवा अलिकति डाउन गर्नलाई मात्र त्यो तरिकाले एउटा झुक्याइएको हो भनेर भनिरहेका छन् तपाईँको के छ विचार यसमा अनि सरकारको यो निर्णय स्वागत योग्य निर्णय छ सानो आँट लगेर गरेको निर्णय होइन जनले जे भने तापनि सरकारको यो निर्णयलाई स्वागत योग्य छ र यो निर्णयको म फुल समर्थनमा छु नेपाल सरकारले जुन पछिल्लो मन्त्री परिषदको निर्णयले जुन तपाईँको नक्सा सार्वजनिक गर्यो यसको हामी सबै नेपालीले खुसियालीका साथ तपाईँको यसमा के गर्नुपर्छ हामीले खुसियाली साट्नुपर्छ सरकारले यति गरेर मात्र त पुग्दैन अझ गर्न त धेरै बाँकी छ तर यो पहिलो जो निर्णय गरेको नक्सा छ पोलिटिकल म्याप जो सार्वजनिक गरेको छ यो एउटा भारतलाई तरङ्गित पारेको छ र यो हामी नागरिक आन्दोलनको सरकारलाई यही काम गर भनेर हामीले सडक आन्दोलन गऱ्यौँ हामीले मैले सात दिनको हामीले त अल्टिमेसन पनि दिएका थियौँ तर सात दिनभित्रै केपी ओली शर्माले यो काम गर्नु उहाँलाई स्वागत छ हामीले सात दिनको समय दिएका थियौँ यसमा तपाईँको समर्थन छ यसमा केही शङ्काहरू चाहिँ तपाईँ छ कि छैन भन्नु खोजेँ क्या मैले होइन शङ्काहरूको विषयमा त अब यो तपाईँको नक्सा मात्र सार्वजनिक गरेर हुँदैन अब यसलाई तपाईँको आइसके पछाडि यसलाई एक हिसाबले भन्ने हो भने पद्मा अर्यालले मात्र अहिले पोलिटिकल यो म्याप आधिकारिक होइन भनेर भनेकी छन् यहाँ चाहिँ अलिकति चलखेल यहाँ अलिकति चलखेल देखिएको छ यहाँ प्रश्न गर्छु जस्तो हिजो तपाईँहरूले विभिन्न मान्छेहरूले अथवा आम जनताहरूले चाहिँ हिजो जसरी लिम्पिया धुराको भूभाग समेटिएर नेपालको नक्सा त्यो जुन थियो त्यसलाई पोस्ट गर्दै आम मान्छेहरूले चाहिँ सरकारलाई बधाई दिए अब जमिन फिर्ता हुनुपर्छ भनेर त्यो पोस्ट गरिरहेको थियो सामाजिक सञ्जालमा तर आज बिहान मात्र भूमि सुधार मन्त्री पद्मा अर्यालले चाहिँ नेपालको अहिले नै सार्वजनिक भइसकेको छैन तपाईँहरू धैर्य रहनु होला त्रुटिपूर्ण नक्सा चाहिँ तपाईँहरू दुरुपयोग नगर्नु होला भनेर उहाँले त्यो जुन अपिल गर्नुभएको छ यसले के सङ्केत गरिरहेको छ यो साँच्चीकै सरकारले सार्वजनिक नै गरिसकेको छैन नि यो चाहिँ शङ्काको घेरा देखिन्छ यदि त्यो पद्मा अर्यालको त्यो आधिकारिक ट्विट हो भने यो शङ्काको घेरा देखिन्छ भनेपछि यो शङ्काको घेरामा देखिन्छ मन्त्री परिषदले निर्णय गरेर बाहिर निकालिसकेको नक्सामा पद्मा अर्यालले तोक लगाउनु सेवाहरू केही काम छैन सम्माननीय माननीय मन्त्रीज्यूले तोक लगाउनु सेवाहरूको कुनै विकल्प छैन उहाँ भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँले तोक लगाउने हो अब अर्को कुरा के रह्यो भने यो नक्सा मात्र पारित गरेर हुँदैन नत्र यो यस्तो अवस्था सिर्जना हुन सक्छ कि नक्सा उनीहरूको हाम्रो हातमा जमिन उनीहरूको हातमा
विवाह गरेकी श्रीमतीको तपाईँको विवाह दर्ता आफ्नो हातमा, दुलही अर्काको हातमा भइदियो भने यसले भोलि नकारात्मक असर पार्न सक्छ। यसका लागि आज सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा पनि बोल्नु भएको छ, हामी उहाँले बोलेको कुरालाई हामी आत्मसात गरौँ, किनभने राम्रो कामको हामीले प्रशंसा गरौँ, किनभने यही नै नेपालका नागरिकको सोच हुनुपर्छ। जसले जुन विपक्षी दल भए पनि, दुनियाँ भए पनि, यदि राम्रो काम गर्न कोही खोजिरहेको छ भने त्यसको हामीले स्वागत गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले अहिले भन्नुभएको छ, संसदमा कुरा गर्नुभएको छ, अब उहाँले लागू गर्नु पर्यो। उहाँले के भन्नुभएको छ भने भारतसँग हामी कुटनीतिक पहल थालनी गर्छौँ, यो नक्सा हामी पोलिटिकल म्याप गऱ्यौँ, कुटनीतिक पहल थालनी गर्छौँ, भएन भने अरू काम पनि के हुन्छ, कुटनीतिक पहल अगाडि बढाउँछौँ भन्नुभएको छ। यो हिसाबले हामीले यो निर्णयलाई स्वागतज्ञ निर्णय मान्नुपर्छ। अब यसमा शङ्का उपशङ्का भनेको एकैछिनमा पहिलो चरणको काम भनेकै पोलिटिकल म्याप सार्वजनिक गर्नु हो, यो हामी सबैले एक निर्णयलाई स्वागत गर्नुपर्छ। र यी तमाम यो जस्तोले नेल जेल खाए, यो राष्ट्र र राष्ट्रियताका लागि, यो आफ्नो माटोका लागि माइतीघर मण्डलामा लकडाउनको बेला पनि कोरोनाको केही मध्यनजर गरेर जो पक्राउ पर्ने पर्नुभयो, जो आन्दोलन गर्नुभयो, जसले ब्ल्याकआउट आन्दोलनलाई देशैभरि चर्चाको शिखरमा पुर्याउनु भयो, उहाँ सबैलाई धन्यवाद छ। उहाँहरूको आन्दोलनले गर्दा आज सरकार सुन्न बाध्य भएको छ, उसले सरकारले सुनेको छ। अब मेरो बुझाइ के छ भने हजुर, मेरो बैठकले यो पारित गरिसकेपछि चाहिँ आम नेपालीहरूले बधाई दिए नि, जुन लिम्पिया धुराको भूभाग समेटेको त्यो नेपालको नक्सा जारी गरेर फेसबुक अथवा सामाजिक सञ्जालमा एकाएक भूमि सुधार मन्त्रीले यस्तो अभिव्यक्तिले के बुझ्न सकिन्छ, अथवा भारतले चाहिँ फेरि प्रेसर दिएर यो सत्याउन खोजिएको खेल हो कि जस्तो लाग्छ, लाग्दैन तपाईँलाई? होइन, पद्मा आर्यालले त्यो कुरा उहाँले गर्दाखेरि यहाँ शङ्काको घेरा देखिएको छ, किनभने नक्सा लागू भइसके, मन्त्री परिषदले गरिसके पछाडि यसलाई यसो नगरौँ, हलानो नगरौँ भन्नु पद्मा आर्यालको तपाईँको यो चाहिँ तपाईँको उहाँको षड्यन्त्र हो कि कहीँ कतै भन्ने देखिन्छ। तर पोलिटिकल म्याप आधिकारिक रूपमा त जारी भएको छ, आधिकारिक मन्त्री परिषदले जारी गरेको पोलिटिकल म्यापलाई पद्मा आर्यालले रोक्न पाउने अधिकार त छैन जस्तो लाग्छ मलाई। पद्मा आर्याल हाम्रो माननीय मन्त्रीज्यूले त्यस्तो अधिकार नहोला, तर पनि उहाँले लेखेको हुनाले शङ्काको घेरा छ। सिर्फ नागरिकको आन्दोलनलाई मत्थर पार्नलाई गरेको हो कि मात्रै हो कि भन्ने पनि एउटा कारण देखिन सक्छ। अब यसका लागि हामीले कुर्नुपर्छ, यहाँभन्दा अर्को विकल्प छैन। हामीले पहिलो चरणको सरकारले पोलिटिकल म्याप जुन नेपालको लिम्पियाधुरा कुटी गुन्जी नाभी जो गरेर जुन नेपालमा सामेट गरेको छ, आज भारतका मिडियाहरूले यसलाई मुख्य न्युज बनाएका छन्। भर्खरै अहिले म जी न्युजलाई, भारतको जी न्युजले जसरी नेपालको विरुद्धमा अहिले न्युज भारतीय केही मिडियाहरूले त हाम्रो भारतको भूमि मिचेर नेपालले भारतको भूमि मिचेर नेपालले के अरे भारतीयहरूको जात हो त्यो, त्यो इन्डियन, त्यो इन्डियनहरूको त्यो जात हो इन्डिया। भारतको मिडिया आतंकारी भन्दा तल्लो स्तरको छैन भन्ने कुरा त त्यतिखेर भूकम्पको बेलै तपाईँ नेपालका नागरिकले महसुस गरिसके अवस्था हो। मिडिया सरकार जस्तो हुन्छ, सरकार मिडियाको कुरालाई सरकारले माने जस्तो भारतमा अवस्था छ। यो भारतका मिडियाले त्यो बोल्न पाउने अधिकार छैन। सन् 1918 हाम्रो ट्रिटी भयो, त्यो ट्रिटी अन्तर्गत रहेर हाम्रो नक्सा पारित भयो भने एउटा पत्रकारले झुट बोल्दै थियो, टाइम्स अफ इन्डियाको पत्रकारले बडा झुट बोलिराखेको थियो, मैले हेरिराखेको छु। त्यस्ता गवारहरू जो राष्ट्रका उरे अर्काको देशको नक्सालाई मिचेर सुगौली सन्धिका अहिले पनि हामीसँग डकुमेन्टहरू सुरक्षित छन्, अहिले पनि काली नदी भन्दा पूर्वको भाग नेपालको, पश्चिमको भाग भारतको भनेर जो हामीले भारतसँग गरेको होइन नि, अहिलेको भारत त गुलाम हो नि, विश्वको गुलाम, के रे सुन्नुभयो, गुलाम, गुलामहरूले ज्यादा बोल्नु हुँदैन मेरो हिसाबमा, यो कुरा बुझ्न जरुरी छ, किनभने उहाँहरू गुलामीमा हुनुहुन्थ्यो त्यतिखेर। अङ्ग्रेजसँग गरिएको सम्झौता भारत अहिलेका राजनीतिसँग गरेको सम्झौता होइन नि, अङ्ग्रेजसँग गरेको सम्झौतामा प्रश्न के भनिएको छ भने सुगौली सन्धिमा के भन्यो, प्रश्न के भने काली नदीको मुहानभन्दा पूर्व नेपाल, काली नदीको मुहानभन्दा पश्चिम के भारत भनेर छुट्याइएको छ। अहिले लिम्पियाधुरा लिपुलेक, लिम्पियाधुरा लिपुलेक कुटी गुन्जी नाभी यी गर्ज्याङहरू तपाईँको यिनीहरू कहाँ पर्छन् भने काली नदीभन्दा पूर्वमा पर्छन्। काली नदी भनेको लिम्पियाधुराबाट बग्दै आइरहेको पार्वती कुण्ड गौरीकुण्ड हो, जो हिन्दू सरकारले पोलिटिकल म्याप जारी गरेको छ, त्यो वास्तविक नक्सा। तर अहिले भारतले चाहिँ तपाईँको एउटा त्यो पङ्खा खोला भन्ने छ हजुरको, पङ्खा खोला जो कालापानी भन्दा आउँछ माथि नाभिडाङ हुँदै, लिपुलेको नाभिडाङ हुँदै, टिङ्कर भन्ज्याङ हुँदै जो आउँछ एउटा सानो खोला, त्यो खोलालाई नै काली नदीको आधिकारिक मुहान भन्दै उसले जो तपाईँको विज्ञप्ति जारी गरेका छ त्यो चाहिँ गलत कुरा हो। कुनै पनि नदीको मुहान सुन्नु न, कुनै पनि नदीको मुहान कहाँ हुन्छ भने नदीको मुहान हाम्रो सीमाङ्कन नदीको मुहानले गरेको छ, त्यो भएर भारतले यस्तो काम गर्न भ्याएको। नदीको मुहान कहाँ हुन्छ भने पानीको डेन्सिटी कहाँ बढी छ, सबभन्दा बढी पानीको मात्रा कहाँबाट आउँछ,
जस्तै हाम्रै नारायणी नदीमा त्रिशुली नदी मिसियो एउटा खोला मिसियो भने नारायणी नदीको आधिकारिक मुहान त्यो खोला होइन नि त जहाँ पानीको मात्रा बढी छ त्यहाँ हो नि आधिकारिक मुहान त भनेपछि यो हिसाबले जाँदाखेरि हाम्रो आधिकारिक मुहान मजाले छ काली नदीको मुहान भनेकै लिम्बियाधुरा हो लिम्बियाधुराबाट बगिसकेपछि लिम्बियाधुराबाट आइसकेको तपाईँको हाम्रो लिम्बियाधुरा हुँदै गौरीकुण्ड पार्वती कुण्ड हो यसलाई भारतको मिडियाहरूले गलत प्रचार गरिरहेका छन् र प्रधानमन्त्रीले र मन्त्री परिषदले गरेको निर्णय स्वागतयोग्य छ तर यतिले पुग्दैन यो भनेर चुप लाएर यदि बसिदिनु भयो भने जनता भुल्याएको भन्ने देखिन्छ तर यो सँगसँगै उहाँहरूले कूटनीतिक पहल थाल्नुभयो कूटनीतिक पहलमा भारतले मानेन भने उहाँले इन्टरनेसनली रूपमा इन्टरनेसनल कोर्टमा रिट फाइल गर्नुभयो त्यसरी गरेर संयुक्त राष्ट्रसङ्घमा मुद्दा दर्ता गर्नुभयो यो प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषदले त्यो काम गरिदियो भने साँच्चै यो सरकारले काम गरेको छ भनेर देखिन्छ होइन भने यति नक्सा मात्र सार्वजनिक गरेर हुनेवाला केही पनि छैन तर पनि पहिलोपटक यो नक्सा सार्वजनिक गर्नु यो चाहिँ स्वागत योग्य काम हो एउटा कामको पहिलो खुट्किलो हो त्यो खुट्किलोलाई हामी सबैले स्वागत गर्नुपर्छ किनभने हामी प्रधानमन्त्री र मन्त्री सरकारले गरेका गलत कामको हामीले विरोध गर्दै हिँडेका हौँ सबैभन्दा यो वर्षमा कसैले विरोध गरेर हिँडेको छ भने सडकमा हामी नै तर आज हामी नै भन्छौँ कि सरकारले गरेको यो राम्रो काम राष्ट्रियताको काममा यो कामका लागि हामी स्वागत योग्य छ तर सरकारले यति मात्र गरेर पुग्दैन यसलाई तपाईँको यदि यो सरकारले चाहिँ यो अहिले जुन नेपालको नक्सा सार्वजनिक गर्यो लिम्बिया धुरा समेटेर यदि यो जनतालाई भुल्याउने खेल खेलेको रहेछ भने चाहिँ के गर्ने यो भुलेको खेल छ भने फेरि सडक आन्दोलन हुन्छन् जसरी तपाईँको अहिले सरकार सुतेर बसेको थियो हाम्रो प्रधानमन्त्रीज्यूलाई यो नेपालको नक्साको बारेमा थाहा पनि थिएन तपाईँले सुन्नु भएको थियो नि पहिलाको इन्टरभ्यूहरू ओ कहाँ सडक बनाइसक्यो र मलाई त थाहा पनि छैन भन्नुभएको थियो हामीहरू सडकमा उत्रियौँ हामीहरू सडकमा उत्रियौँ विभिन्न अभियन्ताहरू सडकमा उत्रिए केही पार्टीका नेताहरू सडकमा उत्रिए स्वतन्त्र मान्छेहरू सडकमा आए सामाजिक सञ्जाल तताइयो हामीले ब्ल्याकआउट कार्यक्रम गर्नु सरकारलाई यति ठुलो प्रेसर भयो कि बाध्य भएर उसले नक्सा देखाउनु पर्ने भयो यही पावरलाई नै नागरिकको शक्ति भन्छ यसैलाई नै तपाईँको सचेत नागरिक भन्छ म आज धेरै खुसी छु किनभने एउटा हामीले एचिभ गरेका छौँ जुन सरकारले यति काम भए पनि गर्न गर्यो यदि त्यो आन्दोलन सडकमा नउत्रिदिया भइदिया भइदिया भए धेरै मान्छेको अब मुखको जवाफ छ के गर्यौ तिमीहरूले माइतीगर मण्डलामा उत्रिएर भन्नेहरूलाई यो जवाफ धेरै हुन्छ र अनि अर्को कुरा भनेको हामीले जो ब्ल्याकआउट गऱ्यौँ यसले ठुलो असर पार्यो नैतिक रूपमा र उहाँले जारी गर्नुभयो यसमा हामीले स्वागत योग्य निर्णय भन्नुपर्छ तर यतिले मात्र पुग्दैन यो भनेको 1% मात्र काम हो 99% काम बाँकी छ त्यो काम भनेको कूटनीतिक पहल गर्नु पर्यो हाम्रो भूमि साँच्चै फिर्ता ल्याउनु पर्यो हामी यो देख्न चाहन्छौँ कि लिम्पियाधुरा गुन्जीमा नेपाली सेनाको क्याम्प बसेको देख्न चाहन्छौँ नेपालका सीमा सुरक्षाहरू नेपालको सशस्त्र प्रहरीको बेस क्याम्प बसेको हेर्न चाहन्छौँ त्यहाँको भोकचलन नेपालको प्रशासनिक क्षेत्रभित्र परेको हेर्न चाहन्छौँ हामी त्यो हिसाबले चाहन्छौँ जस्तो नेपाल सरकारले अहिले नेपालको नक्सा सार्वजनिक गर्ने तयारीमा छ भारतको अनुमति बिना अथवा भारतको सल्लाह बिना नेपाल सरकारले अथवा केपी ओली नेतृत्व सरकारले यो नक्सा सार्वजनिक गरे जस्तो लाग्छ भारतको अनुमति केही पनि चाहिँदैन यो भारतको अनुमति चाहियो भनेर एकजना माननीय सांसदज्यूले भन्नुभएछ उहाँ नेपाली नै होइन पहिलो उहाँ अहिले पछाडि नेपालको नागरिक केही निकट त सत्य छ नि त यदि नेपालले भारतको अनुमति अथवा भारतको सल्लाह बिना त्यो नेपालको नक्सा सार्वजनिक गरेको छैन रहेछ भने त भोलिको दिनमा गएर भारतले गर्ने रियाक्सन त अलिक खतरनाक नै होला नि होइन किनभने होइन खतरनाक के गर्न सक्छन् उनीहरू गरेर देखाऊ भनन् हिम्मत र दम छ भने खतरनाक हिम्मत गरेर देखाऊ भनन् हामी डराउने सन्तान होइन ती बिहारबाट आउनुभएको माननीयज्यू बिहारको छोरी बिहारी बाबु बिहारतिरको एकजना छोरी होइन जहाँ सबभन्दा गन्दा राजनीति हुन्छ नेपालमा त्यहाँबाट आएर नेपालको संसदमा हिन्दीमा बोल्नुहुन्छ अब फेरि हिन्दीमा बोल्नुभयो भने नेपाली जनताले उहाँलाई थोपडा लाउनेछ यो नेपालको संसद हो तपाईँहरूको बिहारको संसद होइन भारत नेपाली हिन्दी भाषा भनेको नेपालको राष्ट्रिय भाषा होइन न यो मातृभाषा हो न यो तपाईँको के भाषा हो राष्ट्रभाषा हो राष्ट्रिय भाषा हो नेपालको मातृभाषा तिनलाई यदि आउँछ भने मैथिलीमा बोले भइगयो भने यस्ता राष्ट्रघातीहरूलाई नेपाली जनताले किन छोड्याएको छ यिनीहरूका त कठाला समातेर यिनीहरूलाई त डाँडा कटाउनु पर्थ्यो नेपालको संसदमा आएर हिन्दी बोल्ने हिम्मत राख्ने
त्यो राजेन्द्र महतो जनले नक्कली नागरिकता लिनु यहाँ सुन्नु यहाँ सुन्नु जनले त्यो हिन्दी बोलेका छन् नि नै एकछिन एकछिन चक्रजी हिन्दी बोल्ने मान्छेहरू को छन् हामीले कारवाही गर्नुपर्छ भनेर हामीले माग गरिरहँदाखेरि त्यहाँको सभामुख त हेरेकै मुख दर्शक हुनुहुन्थ्यो उहाँहरूले कारवाही गर्न सक्नुहुन्न भने उहाँहरूले जुन निकाय छ कारवाही गर्ने निकाय छ त्यो दबाब दिनु पर्यो हामीले आवाज उठाउन सक्छौँ र सभामुखलाई म यही यही मिडियाबाट भन्छु सम्माननीय सभामुखज्यू त्यो सरिता गिरीको सांसद पद पनि राजीनामा गराएर उहाँको सांसदबाट निलम्बित गर्ने अधिकार सभामुखलाई छ निलम्बित गर्नुहोस् त्यो दिन जो जसले हिन्दी बोलेका छन् सबैको तपाईँको निलम्बित गर्नुहोस् नेपालीमा बोलेर तपाईँको भारतको नक्सा नहुँदासम्म हामीलाई अमान्य छ दुनियाँ छ भन्ने एउटा हिसाबले स्वाभाविक होला तर हिन्दीमा बोल्ने अनि भारतीय गर्ने हिन्दी नेपाली भाषा हो नेपाल भारतको स्वयं तिनको देश जो उनी नेपालकी नागरिकता अहिले भएकी हुन् वास्तवमा भन्ने अनि पहिला त नेपाली होइनन् उनी उनी भारतकी छोरी हुन् नेपालमा विवाह गरेर आएकी हुन् अनि उनलाई जहिले पनि बिहारको रौनक लाग्छ उनलाई त्यति प्यारो र उछ भने भारतको बिहारमा गएर राजनीति गर्नुहोस् नेपालमा आएर हिन्दीमा शपथ खाएर त्यो हिरोइजम गर्ने होइन जनता चुप लाएर बसेका छन् होइन एउटा कुरो चक्रजी यहाँ सुन्नु नाइ चक्रजी एउटा कुरो तपाईँलाई भन्छु अनि एउटा कुरो चक्रजी हामी नेपाली नागरिकहरू सोझा छौँ हामी सोझा छौँ ए नेपालको एउटा माननीय सांसद हो जे भने बोल्नुभयो गल्ती स्वीकार गर्नुहुन्छ बाई द केस ज्यादा गरिन् भने काठमाडौँको कुनै गल्ली अन कुनै घरमा पठाउन सक्ने हैसियत बनाउँछ नेपाली लखेट छ काठमाडौँबाट त्यो विचार गर्नुपर्छ उहाँले त्यो संसदमा गएर हिन्दीमा त्यो भाषा बोल्ने होइन नेपालीहरू हामी के छौँ सोझा छौँ ए माननीय सांसद पनि भोलि अब गल्तीलाई रियलाइज गरिदिन् यसरी बोलिन् भने उहाँलाई यदि बोल्न नै आउँछ भने मैथिलीमा बोले भइगयो त मैथिलीमा के बोल्दाखेरि मुखमा के तपाईँको ऊ मुखमा के तपाईँको पराग हाले हुन्छ यदि मैथिलीमा बोले भइगयो नि त यदि राष्ट्रभाषा भोजपुरी हो भोजपुरीमा बोले भइगयो त यदि इन्डियाको त्यति नै प्यार अरू मोहम्मद अरू इस्क तिनलाई छ भने इन्डियाको नेपाल आएर किन बस्यो इन्डियामै गएर बसेर त्यही सांसद भयो भइगयो त यस्तै भिजलान्तले गर्दा आज यो देश खतरामा छ गणतन्त्र यति कमजोर भइसक्यो कि तपाईँको यस्ता तपाईँको राष्ट्रघातीहरूलाई पनि कारवाही गर्न सक्दैन नेपाल अनि यो गणतन्त्रले यस्ता सांसदलाई कारवाही गर्ने उहाँले जुन हिजो भन्नुभयो नेपालको नक्सा सार्वजनिक गर्न भारत र चिनको अनुमति बिना हामीले गर्न मिल्दैन भन्नुभयो यस्तो आपत्तिजनक खालको अभिव्यक्ति दिनेलाई नेपाल सरकारले कारवाही गर्न किन हैसियत त्यो हैसियत छैन नेपाल सरकारले गर्ने होइन सम्मानित सभामुखले गर्ने हो संसदको सचिवालयले कारवाही गर्ने हो उहाँ यस्ता राष्ट्रघातीहरूलाई जबसम्म यो देशमा हुर्किन अर्को कुरा नेपालका नागरिकले सरिता गिरीलाई हाम्रो च्यालेन्ज छ माननीय सांसदज्यू तपाईँ बिहारकी छोरी हो नेपाल आउनु भएको छ हामीले बुहारी भनेर स्वीकार गरेका छौँ हामीले नेपालकी बुहारी हुन् भनेर हामीले सम्मान गरेका छौँ तपाईँको आत्मसम्मानमा ठेस नपुर्याउने काम गरेका छौँ तपाईँ ज्यादा उफ्रिनु भयो र अत्याधिक ज्यादा गर्नुभयो नेपाली जनताले छोड्दैन यहाँ संसदमा गएर अब हिन्दीमा यदि तपाईँले बोल्नुभयो भने तपाईँ जुन घरमा हुनुहुन्छ त्यो घरबाट नेपाली जनता लगेट्छ त्यो होसियार हुनु होला तपाईँ किनभने नेपालको संसदमा हिन्दीमा बोल्ने होइन उहाँको जो माइती देश भारत छ त्यही भारतको संसदमा हिन्दीमा बोल्दैनन् भारतको संसदमा इङ्ग्लिसमा बोलिन्छ धेरै पटक बिहारमा हिन्दी बोलिँदैन बिहारमा मैथिली र भोजपुरीमा बोलिन्छ बिहारको प्रदेश संसदमा उत्तर प्रदेशमा तपाईँको आधा हिन्दी बोल्दैन बिहार मैथिली र भोजपुरी बोलिन्छ गुजरातमा गुजराती भाषा बोल्छ संसदमा र भारतको केन्द्रीय सांसद जुन तपाईँको लोकसभा छ लोकसभामा इङ्ग्लिसमा बोलिन्छ जब भारतमै आफ्नो देशको राष्ट्रिय भाषा हिन्दी नभएर इङ्ग्लिस छ अन्त नेपालमा आएर हिन्दीमा बोलेर ठुलो भन्न खोज्ने उखाड छन् नेपालका नागरिक म सांसद माननीय सांसदज्यूलाई मेरो आग्रह छ तपाईँ सुध्रिनुहोस् सही बाटोमा जानुहोस् अब पनि फेरि हिन्दीमा शपथ खानुभयो भने सम्माननीय सभामुखज्यू यिनीलाई पदबाट राजीनामा गरेर देश निकाला गर्नुहोस् यस्ता राष्ट्रघातीहरू यो देशमा काम छैन कति जान्दैन भयो जस्तो कि हिन्दीमा शपथ गए भाषण गरे हिन्दी भाषा नेपालको हो र उहाँ यदि भोजपुरियन हो भने भोजपुरीमा बोल्नुहोस् न हामी उहाँलाई स्वागत गर्छौँ यदि उहाँ मैथिली हो भने मैथिलीमा बोल्नुहोस् न हामी उहाँलाई स्वागत गर्छौँ तर नेपालमा हुँदै नभएको भाषा हिन्दी भाषा बोल्दिने जसको इन्डियाको स्वयं संसदले लोकसभा हिन्दीमा बोल्न सक्ने हैसियत राख्दैन आज पनि त्यति गुलामीमा छ भने यहाँ आएर दादागिरी गर्ने यो ब्याकअप हो इन्डिया शक्तिशाली छ दुनियाँ छ भनेर इन्डियाले पहिला आफ्नो भोगमरीलाई अन्त्य गराउँछ
धेरै शक्तिशाली छ भनेर नखोके हुन्छ। आज पनि इन्डियाका तपाईको कति 22 करोड हैन कि तपाईको करिब 25 करोड भन्दा मान्छे बढी अन्डर पॉवर्टी लाइनमा छ। नेपालमा अन्डर पॉवर्टी लाइनमा मान्छे छैन, यो कुरा बुझ्न जरुरी छ। हामी नेपाली जस्तो तपाईहरुले त्यो यहाँ आएर शान नगरे हुन्छ। मन्त्री परिषदले जसरी यदि नेपालको नक्सा सार्वजनिक गर्ने भनेर पारित गरेपछि तपाईहरुले यसलाई स्वागत योग्य भनेर धेरै यसलाई फेरि धन्यवाद सरकारलाई धन्यवाद दिइराख्नु भएको छ। तर हिजो मात्र प्रतिनिधि सभामा गगन थापाले यो नेपालको जनताहरुलाई भारतको सीमाबाट ल्याउन नसक्ने सरकारले नेपालको भूमि फिर्ता गर्छ भनेर मलाई एक रत्ती पनि विश्वास छैन र ल्याउन सक्दैन होला भन्ने उहाँले एउटा अर्थ गर्नुभयो। तपाईहरु के छ विचार, नेपाल सरकारले ल्याउन सक्ला जस्तो फिर्ता भूमि फिर्ता होइन? अर्को कुरा एउटा के बुझ्न जरुरी छ भने राष्ट्र र राष्ट्रियता भनेको भूगोल मात्र होइन, यो कुरा सबैले बुझ्न जरुरी छ। राष्ट्र र राष्ट्रियता भनेको भूगोल सँगै आफ्ना देशका नागरिक पनि हुन्छ। राष्ट्रियतासँग जहिले पनि नागरिक जोडिएको हुन्छ। जसरी नागरिक अल्पत्र पर्दाखेरि यो सरकारले उद्धार गरेको छैन, यो अति निन्दनीय काम छ। यो काम तपाईको अहिले पनि हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारलाई, विपन्नमा परेका नागरिकलाई चाँडो भन्दा चाँडो उद्धार गरियोस्, यिनीहरूको उचित किसिमको व्यवस्थापन गरियोस्। सम्बोधन गर्दाखेरि नीति तथा कार्यक्रमको सम्बोधन गर्दाखेरि कतारले नेपालबाट 100 जना लानु र कतारबाट हामीले 4000 जना ल्याउनु एकदमै फरक छ। यो चाहिँ हामी ल्याउन सक्दैनौँ अहिलेको अहिले ल्याउँदैनौँ भन्ने पनि त उहाँले अभिव्यक्ति सक्नु भएछ। त्यो त्यो अभिव्यक्तिबाट तपाईँ गैर जिम्मेवारी भएर नागरिक मार्न पाइँदैन। यो सरकारले यदि यसरी नागरिक मारेको छ भने यो सरकारको पतनको बाटो निश्चित छ। यस्ता गलत किसिमका काम यो सरकारले नगरोस्, विदेशमा रहेका तमाम नागरिकलाई उद्धार गरियोस्। आज पनि कति अवस्था छ भने हामीलाई फोन गर्छ, हामी उद्धार त गर्न सक्दैनौँ, नेपाल त ल्याउन सक्दैनौँ, त्यो अधिकार त हामीलाई दिएको छैन सरकारले। र यो परराष्ट्र मन्त्रालयले चाँडोभन्दा चाँडो उद्धार गर्नुहोस्, नेपाली नागरिक पैसा पुग्दैन भनेपछि उठाउन सुरु गर्नुहोस्, हामी दिन तयार छौँ। हामी देशैभरिका नागरिकहरू 1000 रुपियाँ 10-10 हजार रुपियाँ हाल्न तयार छौँ। कोरोना फन्ड तपाईँले खुला गर्नुभयो है, हामी नागरिकले त तपाईँको 2 अर्ब 26 करोड रुपियाँ त लगानी त पैसा त हालिदिएछौँ नि, दान त गरिदिएको हो नि। भने पछाडि यो यसरी नागरिकहरूलाई विदेशमा अलपत्र पारेर यो काम गर्न सक्दैन भन्नु गगन थापाको त्यो शब्द चाहिँ जायज हो। तर गगन कुमार थापा जो माननीय सांसदजी हुनुहुन्छ, उहाँलाई मेरो अर्को एउटा आग्रह के छ भने यतिखेर उहाँले शङ्का गर्नु स्वाभाविक छ, तर यतिखेर चाहिँ हामीले सरकारले पोलिटिकल म्याप जारी गरेको हुँदा यो सरकारलाई हामीले साथ र समर्थन गर्नुपर्छ र यसलाई बलियो बनाएर अन्तर्राष्ट्रिय अदालतमा पुग्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। सरकारलाई कमजोर बनाएर मुलुक विकास हुँदैन। सरकारले गलत काम गर्यो भने हामीले त्यसको विरोध गर्नुपर्छ। तर राष्ट्रिय मुद्दामा राष्ट्रिय स्तरमा सरकारले लगाएका कदम छन् भने सरकारलाई काँध हालेर हिँड्नुपर्छ र सरकारलाई बलियो बनाउनुपर्छ। यो धर्म हामी सबै राजनीतिक गर्ने राजनीतिज्ञले नेपालका राजनीतिज्ञले सिक्न जरुरी छ। तर नेपालमा अचम्मको कुरा के छ भने आफ्नो पार्टीले जे गरे पनि सही, मान्छे मारे पनि सही, जेलमा हाले पनि सही, केही गरेर यताउति गरेर मान्छे काटमाट गरे पनि सही, तर अर्को सरकारले अलिकति केही गर्यो भने त्यो गलत भन्ने जो पछिल्लो पटक देखिन्छ। त्यस्तो राजनीतिबाट टाढा रहेर सहीलाई सही गलतलाई गलत भन्न सक्ने क्यापासिटी राख्नु पर्दछ। र विदेशमा रहेका नागरिकलाई यो सरकारलाई कति पटक भन्नु, चक्रजी कति पटक भन्नु, भन्नुहोस् त, मेरो त मुखै दुखी छ। आह्वान मात्र होइन, मलाई त एक दिनको अधिकार पनि देऊ भन्दाखेरि मेरो आलोचना भयो, तपाईँलाई थाहा छ कि न, एक दिनको अर्थमन्त्रीको हैसियतमा तपाईँले मलाई एक दिन पावर दिनुहोस्, म कसरी ल्याउँछु, म देखाउँछु भन्दा खुब आलोचना भयो। मेरो आलोचना गर्नुपर्ने केही कारण थिएन। र आज पनि भन्छु, तपाईँले एक दिनका लागि योजना के गर्ने, कसरी ल्याउने भन्नुहोस्, त्यो हामी ल्याउन सक्छौँ सजिलैसँग, तर त्यो अधिकार सरकारले दिनु। ज्ञानेन्द्र चाहिँ अलिकति विषय अन्तर गरौँ, जस्तो तपाईँहरूले विगतमा पनि अलिकति विवादित विषय एमसिसी, जसरी तपाईँहरूले त्यसको एमसिसी चाहिँ अलिकति घातक छ राष्ट्रको लागि भनेर तपाईँहरूले विरोध गर्नुभयो, तपाईँहरूले सायद त्यसको नेतृत्व तपाईँले नै गर्नुभएको थियो, 1-1.5 लाख हस्ताक्षर पनि बटुल्नुभयो, जसको चाहिँ एमसिसी विरुद्ध हस्ताक्षर थियो। अहिले फेरि यो एमसिसी चाहिँ विषय, यो एमसिसी विषय आउँदैछ। आज मात्र अस्तिको दिन मात्र भीम रावलले एमसिसी चाहिँ फेरि पछाडिको ढोकाबाट भित्राउन खोजिएको हो भनेर उहाँले जुन खालको प्रश्न गर्नुभएको थियो, आज मात्र प्रधानमन्त्री केपी ओली शर्माले त्यसको जवाब स्वरूप हामी पछाडिबाट होइन अगाडिबाट नै ल्याउँछौँ, एमसिसी पारित हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएछ। अब फेरि नेपालमा होइन, यदि यदि यदि
एएमसीसी का बुदाहरू नसच्याएर जो 11 वटा बुदा छन् ती सच्याउनु पर्ने बुदा नेकपा भित्रको एउटा तपाईको एएमसीसी अध्ययन एउटा समिति बनाइएको थियो, त्यो समितिले ती बुदाहरू सच्याउनु पर्छ भनेर भनेको थियो, तर त्यो बुदाहरू सच्याउने अन्तिम अधिकारी त तपाईको अध्यक्षलाई नै दिएको थियो। उनीहरूले त्यो एउटा जनतालाई छारो हाल्नलाई मात्र एउटा कमिटी बनाएका थिए। अब नसच्याएर यदि एमसीसी केपी शर्मा ओलीज्यूले पास गर्नुहुन्छ भने म यही मिडियाबाट भन्छु, नेपालका नागरिक अब सडकमा आउ, सरकारको विरुद्धमा विकल्प खोज्न लगा भए, यस्ता राष्ट्रघाती यदि काम गर्यो भने यो सरकार पतन हुन्छ, पतनको बाटोमा जान्छ। र त्यसको नेत हामीले तपाईँ हामी सबैले जो आन्दोलन गर्यौँ त्यो आन्दोलनले एमसिसी रोकिएको थियो। अहिले कोरोनाको कहरले गर्दाखेरि नागरिक सडकमा आउँदैन यतिखेर हो भनेर पारित गरेर देश देश नै यदि लाग्नुहुन्छ प्रधानमन्त्रीज्यू भने, यो देशको प्रधानमन्त्री होइन कि यो देशको राष्ट्रघाती, यो देशको देशद्रोही ठहरने हुन्छ। त्यसका लागि नेपालका नागरिकहरूलाई तयार रहेर बस्नु अवस्था, नेपालका नागरिकहरू सबैलाई तयार भएर बस्दिन भन्न म अनुरोध गर्दछु यो मिडियाबाट। यदि एमसिसी पारित गर्न खोज्नु भयो, एमसिसी संसदबाट पारित भयो भने यो देश चरम धरातलमा धकेलिनेछ, यो देश चरम तपाईँको उसमा धकेलिनेछ, अफगानिस्तानको जस्तो हालत हुनेछ। अहिले जसरी लकडाउनमा आम मानिसहरू चाहिँ लकडाउनको पालना नियम पालना गर्दै घरभित्र छन्, त्यतिखेर चाहिँ अहिले चाहिँ सरकार फ्रान्समा डान हान्नु खोज्दैछन्, एमसिसी पारित गर्न खोज्दैछन् होइन। अहिले त्यही गर्न खोजे, उसले चान्समा डान्स हानिरहेको छ, चान्समा डान्स हानेर राष्ट्रघाती मुद्दा यदि गर्छ भने नेपालका तमाम नागरिकलाई मेरो आग्रह छ, अपिल छ, अब तपाईँ चुप लागेर नबस्नुहोस्, तपाईँको सांसदलाई पक्रिनुहोस्, तपाईँको सांसदलाई तपाईँको समाएर सोध्नुहोस्, घर घेर्नुहोस्, सांसदको केही फरक पर्दैन, हरेक सांसदलाई घेर्नुहोस्, तपाईँका प्रत्येक जिल्ला जिल्लाबाट त कुरा गर्नुहोस् र अगाडि बढ्नुहोस्। हामी यो सरकारले यदि पारित गर्ने यसका विरुद्धमा हामी सडक आन्दोलन गर्छौँ। उहाँले त आज के पनि थप्नु भएछ भन्दाखेरि यो एमसिसी चाहिँ मेरो सरकारमा आएको होइन, अघिल्लो सरकारकोमा अघिल्लो सरकारमा आएको हो, उहाँहरूले यसको हस्तक्षेप गरिसक्नु भएको थियो, यसलाई हामीले निरन्तरता दिनुपर्छ। यदि मैले हामीले यो एमसिसीलाई पारित गरेनौँ अथवा स्वीकार गरेनौँ भने हाम्रो हाम्रो देश देशको एउटा विश्वसनीयता नै घट्छ भनेर पनि उहाँले अभिव्यक्ति दिनुभएछ नि त। होइन, यो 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 अभिव्यक्ति बिल्कुलै गैर जिम्मेवारीपूर्ण प्रधानमन्त्री सुधेको अभिव्यक्ति भयो। अघिल्लो सरकारले यदि राष्ट्रघाती काम गरेको छ भने यो सरकारले रोक्नु त यो सरकारको कर्तव्य पनि, राष्ट्रको हित विपरीत कुनै पनि काम भएको छ भने त्यसलाई रोक्न सक्नु नै तपाईँको यो सरकारको सम्बन्धमा काम हुन्छ। यदि त्यो काम यो सरकारले रोकेन भने नेपालका तमाम नागरिकहरू जसरी हामी पहिला एमसिसीको विरुद्धमा सडक आन्दोलन गरेर यसलाई रोकेका थियौँ, अब रोक्ने बेला आएको छ। यो रोक्नका लागि तमाम नागरिकहरू एकजुट हुन हामी अनुरोध गर्दछौँ। सरकारले यस्तो गैरव जिम्मेवार यस राष्ट्रघाती काम नगरोस्, राष्ट्रघाती काम गर्यो भने यो सरकारको पतनको बाटो निश्चित छ। यसो दुई मत छ। सर, यत्रो विवादित हुँदाहुँदै आम जनताले अथवा नेकपाकै आदि आदि मान्छेले जुन एमसिसी अध्ययन कार्यदल बनाएको थियो, त्यो एमसिसी अध्ययन कार्यदलले पनि यसको यो एमसिसीको चाहिँ केही बुदाहरू नसच्याइकन यसलाई हामीले पारित गर्नु हुँदैन र आम नेपालीहरूले यसको विरोध गर्दा गर्दै पनि प्रधानमन्त्री केपी ओली शर्मा किन यसलाई पारित गर्न चाँडोभन्दा चाँडो हतारिराख्नु भएको छ? यो हतारिनको कारण भनेको एमसिसीबाट आउने चुनावी खर्च हो, अरू केही होइन। त्यो चुनावी खर्चका लागि देउवा पनि अत्तालिएका छन्, प्रधानमन्त्री पनि अत्तालिएका छन्। देश बेचेर चुनाव जितेर प्रधानमन्त्री बन्छौ भने आफ्नै आमाको रगत बेचेर यो देशको प्रधानमन्त्री बन्नुहुन्छ र नेता बन्नुहुन्छ भने तपाईँलाई पाप लाग्छ। यो काम यदि गर्नुहुन्छ भने नेपाली नागरिकहरूलाई म सबैलाई आग्रह गर्छु, चुप लागेर नबस्नुहोस्। हामी नेपाल तमाम राष्ट्रभक्ति त्यही नेकपाका कार्यकर्ता साथीहरू, नेपाली कङ्ग्रेसका राष्ट्रभक्ति कार्यकर्ताहरू, राप्रपाका राष्ट्रभक्ति कार्यकर्ता र अन्य दलका राष्ट्रभक्ति कार्यकर्ताहरू सबै एकजुट हुने बेला आएको छ। टाउके टाउके देशबिचका नेताहरू एक ठाउँमा अभिनय भएको छ र यसका लागि म पूर्ण विश्वासमा के छु भने नेकपाका तमाम युवा साथीहरूले, नेकपाकै पार्टीका तमाम राष्ट्रभक्त कार्यकर्ताहरूले, कङ्ग्रेसभित्रका राष्ट्रभक्ति कार्यकर्ताहरूले, राप्रपाभित्रका राष्ट्रभक्ति तमाम कार्यकर्ताले यो अभियानलाई साथ दिनुहुनेछ र एमसिसी रोक्नका लागि नेतालाई दबाब दिनुहुनेछ र एमसिसी रोकिनेछ भन्नेमा म पुरा आशावादी छु। अब जस्तो यो एमसिसी यदि पारित नै गरिहाल्ने अवस्था आयो भने चाहिँ तपाईँहरू अहिले लकडाउनको पालनमा गरेर अथवा यो अहिले कोरोना पनि अलिकति भयो
यसका लागि रचनात्मक आन्दोलनहरु अगाडि बढाउनु पर्छ, रचनात्मक आन्दोलनका लागि अगाडि बढाउनु पर्छ। यसका लागि हामी ठाउँ ठाउँ यसलाई कलिङ गर्छौँ र रचनात्मक आन्दोलनलाई अगाडि बढाउँछौँ। यसका लागि केन्द्रीय कमिटीको चाँडै निर्णय हुन्छ। योभन्दा अगाडिको तपाईँको हस्ताक्षर संकलन कार्यक्रम थियो, अब चाहिँ नयाँ के कार्यक्रम छ तपाईँहरूको? यसका लागि हाम्रो केन्द्रीय कमिटीको नयाँ निर्णय हुन्छ। त्यो निर्णय भइसकेपछि तपाईँ पत्रकार सम्मेलनमै हामी तपाईँ सबैलाई त्यसको बारेमा जानकारी गराउँछौँ। यसले महत्त्वपूर्ण समय र सम्मान तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।